Hello everyone and welcome back to the channel and I hope everyone is doing great. अन्त गाइस हामी चाहिँ अहिले भर्खर उठेको हो. टाइम चाहिँ अहिले 6:30 चाहिँ भयो. सजल भाइ यहाँ छ. म चाहिँ बिहान अलिक छिटो उठेको. सजल चाहिँ बिहान सपनामा नि मम्मी मम्मी भन्दै थियो. अन्त रातभरि मैले चाहिँ पानी सपनामा फेरि तिर्खा लागेर नि आमा हिजो बदम खाएको थिएँ. तिर्खा लागेर चाहिँ मैले चाहिँ पानी खाएको मात्रै देखेको रातभरि सपनामा. यसले चाहिँ फेरि सपनामा चाहिँ पोखरीमा डुब्दै गरेकोहरू देखेछ हो. डरलाग्दो. अन्त अब तपाईँले टाइम ल्याप्स इन्जोय गर्नुभयो होला. यहाँबाट चाहिँ सनराइज अब यस्तो दामी देखिँदो रहेछ. र हेबी दामी फिल भइरहेको छ. घामको किरणहरूले मेरो अनुहारमा स्पर्श गरिरहेको अवस्था सनकिस्ट भन्ने चाहिँ तपाईँहरूले अब सपनामा देखेको थियो होला. आज चाहिँ मैले फिल गरेँ. अन्त अब चाहिँ हामी बाहिर जान्छौँ हो. मुख धुनु चाहिँ हामी पर धारामा जान्छौँ. मुख धुनु भनेर मतलब मुख धुनु ब्रसहरू गर्नु फ्रेस हुनु चाहिँ. त्यहाँनिर चाहिँ त्यहाँ फ्रेस स्प्रिङ वाटर रनिङ वाटर आउँछ होइन. ताजा दामी अन्त चाहिँ अब तपाईँहरूलाई म सबै एक्सपिरियन्स गराउनेछु. अनि योभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने गएर हेरिदिइहाल्नुहोस्. अन्त च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिइहाल्नु. अन्त एउटा लाइक र कमेन्ट त अनिवार्य. सो गाइस सजल भाइले चाहिँ ओछ्यान पठाउँदैछ हो. अब म चाहिँ दाजु हो नि त. अन्त यसले चाहिँ भन्यो दादा तपाईँ नगर्नुहोस् म गर्छु यो काम भनेर चाहिँ यसले ओछ्यान पठाउने काम गर्दैछ होइन. अन्त दाजु भएको फाइदा मतलब म दाजु भएको फाइदा अन्त भाइ भएको फाइदा मेरो लागि चाहिँ स्प्रिङ वाटर त्यसमा चढ्नु हुँदैन नि त होइन बुबु कहाँ हुन्छ हो है. यहाँनिर त यो ठुलो ट्याङ्की छ. यहाँनिर चाहिँ छ यो एकदम चोखो परेको धारा. यहाँनिर चाहिँ हामी सधैँ आउँदाखेरि चाहिँ हामी मुख त्यहीँ ढुन्छौँ. अब त्यहाँको पानी कहिले पुग्दैन हो. अन्त यो पानी भनेको चाहिँ एकदम सुपर फ्रेस पानी हो. त्यो फ्रेस कतिको ताजा कतिको फिल्टरेसन हुन्छ त मिनरल वाटरलाई पनि माथ दिने खालको चाहिँ पानी हुने. अब योभन्दा सब पानी त अब के हुन्छ तर न पानी यही उम्रेको होइन यही उम्रेको नि उम्रेको पानी सो सजल भाइले चाहिँ मुख धुँदैछ अहिले हो. कस्तो फिल भयो भाइ यहाँको यो पानी फ्रेस स्प्रिङ वाटर यहाँनिर यहाँ छेउमै यो रात रातो. तपाईँहरूलाई कसैलाई थाहा छ यो रेड कलरको यो के हो भन्ने कमेन्ट गर्नुहोस्. हामीलाई थाहा नभएको चिज तपाईँहरूलाई थाहा छ यो के को रुख हो. यो रुख के को तपाईँहरूलाई यो रुख के को भनेर थाहा छ भने पनि कमेन्ट गर्नुहोस्. अन्त यहाँनिर चाहिँ तर हाम्रो सामसु जस्तै खालके रहेछ. बिहान छिटो घाम आउँदै तर जाडो चाहिँ कम्ती रहेछ होइन. अन्त बिहान बिहानै घाम फेरि यहाँको यो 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 पानी छ नि भाइ. त्यो पानी चाहिँ अलिक उयो हो नि त अलिक तातै हो नि त किनभने हाटहरू छिराउँदैन नि यहाँ चाहिँ पानी. अब चाहिँ हामी यहाँबाट सिधै पर डाँडा छ हो. त्यो डाँडामा जान्छौँ भन्छ त्यहाँको भ्यू देखाउँदैछौँ. कस्तो फिल भइरहेछ. सो गाइस चिया कफी खाएर भइसकिसकेको छ. अन्त अहिले चाहिँ हामी जाँदैछौँ डाँडा. अन्त घाम चाहिँ ओभर दामी लागिरहेको छ. कतै जहर भ्यू छ अब त्यहाँबाट हामी अघिसम्म सनकिस्ट हुँदै थियौँ. अब हामी सनमा भिजिसक्यौँ. यहाँनिर चाहिँ पोहोर अस्तिको पालि आउँदैछ नि भाइ. उयाँ चाहिँ मैले मिर्ग देखेको यत्रो ठुलो यहाँनिर उयाँ बारीमै अहिले उयाँ सागबारी छ नि त्यहाँनिर. सो गाइस यहाँनिर चाहिँ यस्तो छ होइन. यो सबै यहाँनिर हेर्नु न अब यो रुखै रुख छ हो. यहाँबाट उँधो चाहिँ यस्तो यो छ. घाम यहाँनिर एकदम सूर्यको फुल प्रकोपमा छ. यहाँ तल तल घरहरू छ. यो चाहिँ हामी कसले हेर्नु गएको चाहिँ यो तल हो. अन्त यहाँनिर टावर पनि छ हो. निसलदाहरूको घर चाहिँ यहाँ हो. अलग्गैमा छ नि त निसलदाहरूको घर चाहिँ कि क्या एउटा घर छ होइन. वरिपरि जङ्गल एकदम पिसफुल खालको छ. यहाँनिर चाहिँ अब जो आएको छ उनीहरूले मात्रै बुझ्छ. हाम्रो सामसु जस्तो पनि छैन नि. सामसुमा तिको ती घर छ होइन. निसलदाहरूको चाहिँ अब यहाँ अलग्गै घर छ. फेरि टक्कै त्यहाँ पानी शीतल दामी छ नि. अन्त यहाँनिर चाहिँ दामी जग्गा छ. हामी चाहिँ यहाँ बसेर यहाँको भ्यू इन्जोय गर्दै बसिरहन्छौँ. मेरो क्यामेराले सायद त्यस्तो जस्टिस गरेको छैन गाइस तर
ओभर दामी छ। तक्दाहरू चाहिँ यो साइड हो भाइ, यतै कता यता साइडै हो। सो गाइस, यहाँ हुनुहुन्छ मेरो फुपू। फुपूले बारीबाट टिपेर ल्याइसक्नु भएको छ यो ताजा साग। यो अहिले टिपेर ल्याएको, यो अहिले टिपेर ल्याएको। अब म तपाईँहरूलाई बारीको होइन, तपाईँले रोपेको होइन, यो फुपूले स्वयं हातले रोप्नु भएको। अन्त यहाँ मिठो मिठो खानेकुराहरू पाक्दैछ। रोहित भाइले यहाँनिर कुखुरालाई बनाउँदैछ अर्ग्यानिक कुखुरा। अन्त अब म तपाईँहरूलाई यो अर्ग्यानिक साग खाएर यसको रिभ्यू दिन गइरहेको छु। वाह, कहाँ मिठो घाँचो साग पनि मिठो रहेछ। झन् अब फुपूले टक्कैलाई पकाएपछि चाहिँ कस्तो दामी हुन्छ होला। तर फुपूको चाहिँ स्पेसल कुरा चाहिँ हो उयो फर्सीको फुलको पकौडा। तर अफसोस त फर्सीको फुल त अहिले पाउँदैन। पहिला चाहिँ एकपल्ट यहाँ आउँदाखेरि चाहिँ फर्सीको फुलको पकौडा खाएको थिएँ कि म त, अब पागलै भइसकेको थिएँ नि त्यति बेला त। अन्त अब कुनै दिन फर्सीको फुल थुपारेर चाहिँ फुपूलाई बोलाउनुपर्छ पकौडा बनाउनु। अब फुपू सामसँग आउँदाखेरि चाहिँ म यति फर्सीको फुलको जम्मा गरेर राखिराख्छु। त्यसपछि फुपूलाई पकौडा बनाउनु लाउनुपर्छ। निसलदा चाहिँ अहिले उठ्नु भएको छैन, हामी चाहिँ अरू सबैजना उठिसक्यौँ। हजुरबाजे यहाँ बाहिर हाम्रो बोल्नुहुँदैछ। सो गाइस, हामी चाहिँ यहाँ माथि देवी थाना आएको छौँ गाडी धुनुको लागि। निसलदाले चाहिँ अन्त आज निसलदाले गाडी धुइदिन्छ अरे। आइपुग्दैन भाइ, पानी जगले हाल्नुपर्छ। अन्त यहाँनिर चाहिँ अब हामी चाहिँ गाडी धुनु आँटेको। हान्दे भाइ, हान्दे पानी, हान्दे। यहाँनिर दाको गाडी धुवाई हुँदैछ मजाले। हिजो धुलोमा कुदेको, आज चिडिक्क गाडी अब होइन। बुढो मान्छे खुसी, आज बाजे पनि खुसी, हामीलाई पनि दामी। फेरि आजकल अब अहिले अब विन्टर लागिसक्यो हो, धुलो कति साह्रो उठ्छ। यहाँ हाम्रो अर्को दाई फौजी दाई उतल बाइक धुँदै पानी। अब ल सज्जल भाइ चाहिँ पानी बोक्ने हो, बाल्टीमा ऊ यहाँबाट पानी बोक्दैछ हो। जा एक ट्रिप लिएर जा, म देखाइदिन्छु। यहाँ पाइप चाहिँ त्यहाँसम्म मात्रै छ कि, त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ पानी बोकेर धुनुपर्दैछ नि त। सो गाइस, हामी चाहिँ गाडी धोइसकेर हामी हिँडिसकेको होइन। मैले फोनलाई जसो तसो त्यहाँ अड्काएको छु किनभने ओह्रालोमा झर्दैन भनेर मलाई थाहा छ। अन्त गाडी चाहिँ अहिले टिक्क भयो, तर उँधोबाट गाडी आएको अवस्था। अन्त अब अब गएर हामी टक्कै खानासाना खाने हो होइन। अब हामी टक्क तल गएर खानासाना खाने हो। फुपूले फुपूले मिठो मिठो पकवानहरू बनाउनु भएको छ। अन्त अर्ग्यानिक चिकन पनि पाकिसकेको छ। हाम्रो निसल दाजु अलिक क्यामेरा साइक खालको मान्छे छ हो। अन्त चाहिँ उहाँ चाहिँ त्यति वार्तालाप गर्न सक्नु हुँदैन हामीसँग। उहाँ अहिले मौन व्रतमा हुनुहुन्छ हो। हामी सजल भाइ र म मात्रै छौँ, तोता जस्तो हामी बोलेको बोलेकै गर्छौँ। तर होइन, अब 5 बजी उठेको कि त म त आज बिहान 6 बजी चाहिँ अब घाम यस्तो दामी निस्किँदो रहेछ 5-6 होइन। भिडियो पनि बनाएको थिएँ टाइम ल्याप्स हो मेरो भ्लगमा, अब हेर्नु न तपाईँको। अन्त चाहिँ ओभर मजा आयो। हामीले के गर्यो है बिहानभरि, डाँडातिर घुमेर गयो नि लाइक के देखाइदिएर के भएन, तपाईँ उठ्नै भएन हो निसल दाजु, अघि भर्खर उठेको हो। अन्त अब सिधै खाना खानेमा भेट। आजको आइटममा चाहिँ यहाँनिर छ मटर पनिर, दाल, अन्त यहाँनिर छ अर्ग्यानिक चिकन। यहाँनिर चाहिँ मेरो भात आइसकिसकेको छ, भात साग। अन्त यहाँ चाहिँ हजुरबाले खानुहुँदैछ, अब हामी पनि खाइहाल्छौँ।
सजना जी मैनु छड़ के नी जाना कदी, झूठे वादे सही दिल से निभाना कदी, लंबी रात सही ख्वाब तो दिखाना कदी, मैं हूँ तारा तेरा चांद बन जाना कदी, परदेसी तेनो जरा जिस्म का शोक नहीं। सो गाइस अब चाहिँ हामी रेडी भइरा छौ, रेडी हुँदै छौ अन्त हजुरबाट अघि माथि के पो रोका परिवार भेट्नु, माथि रोका परिवार भेट्नु हुँदैछ अरे, हामीलाई चाहिँ अन्त तिमीहरू रेडी भएर माथि गाडी भएकोमा गाडी भएकोमा हुनु भन्नुभएको छ। निश्चल दा र हजुरबाट माथि गइसक्नु भयो, निश्चल दा चाहिँ हजुरलाई पुऱ्याउनु भएको छ, अन्त अब रेडी हुँदैछौँ अन्त अब हामी निक्लेको गाइस। सो अब चाहिँ फुपू र फुपालाई बिदा दिएर लिएर हामी हिँडिसकेको छौँ, अन्त हिँड्ने बेलामा एक एकवटा लड्डु खुवाइ भयो सज्जल त अम्बक खाँदैछ अझै, यो डरलाग्दो मान्छे हो, माथि हजुरबाले पर्खिराख्नु भएको होला, अब सिधै गाडी भेटौँ है गाइस। हेलो गाइस, अहिले चाहिँ हामी तल बुक घरबाट आइसक्यो होइन, निकै माथि आइपुगिसक्यो हामी, अब गाडी चढेर हिँडिसक्यो, छ माइल आइपुग्न आँटे, अब हामी अब एक डेढ घन्टामा दार्जिलिङ पुग्ने रहेछु, दार्जिलिङमा हामी एकछिन बिसाउँछ त्यहाँदेखि आज हामी वापस घर पुग्छौँ। यो जहाँबाट कथा सुरु भएको थियो अहिले हामी त्यहीँ आइपुगिसकेको छ सजल भाइको घरमा, अन्त अब सजल भाइलाई पनि बिदा दिने बेला भइसकिसकेको छ होइन, फेरि भेट्नुपर्छ अरे, अन्त प्रञ्जल भाइ पनि रहेछ यहाँ सुतिरहेको रहेछ हो, यहाँनिर बुक खोलिरहेको छ, हातमा चाहिँ फोन चलाइरहेको छ, हुन्छ मान्छे हो गेम खेलिरहेको छ गाइस। ल भाइ, बाई बाई, भरे भेटौँ, भोलि भेटौँ, कहिले आउँछस् सामसु ल।